नमस्कार, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट आज हामी यस गोरुबथान क्षेत्रमा छौँ। हामीसँग गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका संयोजक आदरणीय किशोर प्रधान दाजु हुनुहुन्छ, सँगसँगै हाम्रा अति आदरणीय दिदी विन्द्या डुक्पा दिदी हुनुहुन्छ, अनि हाम्रा अभियन्ता आदर्श मङ्गर हामीसँग छौँ। र हामीले केही दिन अगाडि दार्जिलिङ प्रेस गिल्डबाट जुन दिल्ली धरनाको यो शीतकालीन सत्रमा दिल्ली धरनाको जुन चाहिँ हामीले कार्यक्रम यसपल्ट पनि हातमा लिएका थियौँ र त्यसबारे हामीले घोषणा गरिसकेपछि हामी यस्ता विभिन्न क्षेत्रहरूमा जहाँ गोर्खाहरू हुनुहुन्छ र जुन गोर्खामा गोर्खाल्यान्डको आवश्यकता बोध गरेर बसिरहनु भएको छ, यो सुनसान परिस्थितिमा विभिन्न प्रकारको अरू कुराहरूमा मूलभूत कुरा छोडेर झिनामिना कुराहरूमा जुन मान्छे अल्मलिरहेको स्थितिमा र दुई दुईपल्ट हामीले सांसद जिताएर पठाए पनि गोर्खाल्यान्डको हाम्रो जुन आवश्यकता छ त्यो आवश्यकतालाई सम्बोधन नभइरहेको स्थितिमा हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह गोर्खाल्यान्डकै निम्ति गठन भएको सङ्गठन र हामी चुप लागेर बस्न सक्यौँ र फेरि पनि हामी दिल्लीको कार्यक्रम यसपल्टको सत्रमा पनि हामीले गर्ने निश्चय गरेका छौँ र त्यसैको निम्ति भेटघाट व्यक्तिविशेष समूह त्यस्ता जतिजना पनि गोर्खाल्यान्डप्रति आफ्नो प्रतिबद्धता जाहेर गर्नुहुन्छ अनि गोर्खाल्यान्डको आवश्यकतालाई भित्री तहबाट महसुस गर्नुहुन्छ त्यस्ता व्यक्तिविशेषहरूसँग हामी आज भेटघाट गर्न गोरुबथान आइपुगेका छौँ र यसै च्यानल मार्फत हामी सम्पूर्ण गोरुबथान वासीलाई हामी आह्वान गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ कि यस बेलामा हामी कसैको आलोचना नगरिकन आफ्नो दायित्व पुरा गरौँ र हाम्रो मूल दायित्व भनेको गोर्खाल्यान्ड हो अनि विभिन्न समस्याहरू यहाँ हामीले देखिरहेका छौँ। प्रत्येक दिन हामी सोसियल मिडिया मार्फत विभिन्न समस्याहरूको टटकारो स्थिति आइरहेको छ र त्यो टटकारो स्थितिलाई हुनुको कारण चाहिँ त्यसको अरणखटन त्यसको नीति निर्धारण गोर्खाहरूको हातमा नभएको कारण नै यस्ता समस्याहरू एकपछि अर्कोले जन्म लिइरहेको छ अनि यो समस्याहरू यतिमै टुङ्गिँदैन, भविष्यमा अझै विराट समस्याहरू हामीसम्म आइपुग्नेछ त त्यस चिजबाट हामी अवेर छौँ अनि जनमानसलाई पनि यस चिजबाट अवेर गराउनका निम्ति गोर्खाल्यान्ड मात्र यस्तो व्यवस्था हो जुन व्यवस्थाले हामीले अहिलेसम्मको जल्दोबल्दो समस्यालाई पनि हामी निमिट्यान्न पार्न सक्छौँ अनि आउँदो समस्यालाई पनि हामी आउन अगाडि नै हामी त्यसको निर्कुल त्यसको निवारण गर्न सक्छौँ र गोर्खाल्यान्ड मात्रै विधानसभा मात्रै यस्तो चिज हो जुन विधानसभामा हामी यस विषयमा आफ्नो पोलिसी बनाउन सक्छौँ। हामी हिलका हामी पहाड क्षेत्रमा बस्ने गोर्खा जातिको मानसिकता गोर्खा जातिको रहनसहन भाषा संस्कृति सबै चिज बुझ्ने र त्यसको पुरा गर्ने कुरा चाहिँ गोर्खाल्यान्डको राज्य विधानसभाले मात्रै गर्न सक्छ भन्ने कुरामा हामी स्पष्ट अवधारणा लिएर हिँडेका छौँ र हामी अहिले झिना मसिना समस्याहरूलाई हामी स्वयं नउठाए पनि यस्ता सङ्गठनहरूले जस जसले यसलाई हातमा लिएका छन् उनीहरूसँग हाम्रो सहयोगिता अथवा सहभागिता रहन्छ तर हामी मूल मुद्दामा नै फोकस गरेर अगाडि बढ्ने हामीले निर्णय लिएपछि हामी फेरि यसपल्ट दिल्ली जाने आह्वान लिएर गोरुबथान आइपुगेका छौँ र हामी आह्वान गर्छौँ गोरुबथानवासीलाई कि गोर्खाल्यान्डको निम्ति तपाईँहरूको आर्थिक बौद्धिक भौतिक सहभागिता जरुरी छ र तपाईँहरूको जनमानसको सहभागिता बिना यो मुद्दाले फते गर्दैन। आजको दिनसम्म हामीले राजनैतिक दल र ठुल्ठुला हेप्पी वेट लिडरहरू नेताहरूलाई हामीले पर्खिरह्यौँ, अब यो अझ जटिल बनिएर गयो, अब जनमानस नै यसलाई बौद्धिक भौतिक र आर्थिक रूपमा हातमा लिएर अगाडि जानुपर्छ भन्ने हामी आह्वान गर्दै आज गोरुबथान आइपुगेका छौँ र हामी प्रयास गर्दैछौँ यसको जानु सँगसँगै हामी हाम्रो कार्यक्रममा सबैको सहभागिता होस् भनेर हामीले यसको अन्ततिर नै कार्यक्रम हाम्रो तयारी चल्दैछ। हाम्रो प्रयास हो 13 अनि 14 डिसेम्बरको दिन हामी दिल्लीमा धरना प्रदर्शन गर्छौँ। अन्य कार्यक्रमहरूले पनि हामीले अहिले सोचिरहेका छौँ, हामीले विचारिरहेका छौँ, त्यसमाथि हाम्रो विचार विमर्श चलिरहेको छ। यसपल्ट धरना मात्रै होइन, हामी अन्य कुनै कार्यक्रम पनि गर्छौँ होला, हामी त्यो विश्वस्त छौँ र हामी यहाँबाट 11 तारिक यहाँबाट हामी हिँड्नेछौँ र 11 तारिक हिँड्दाखेरि
हामी एक्टिभिस्ट समूहसँग जतिजना पनि आबद्ध छौँ हामी 11 तारिक हिँड्छौँ र त्यस कार्यक्रममा यदि व्यक्तिगत रूपमा कोही है व्यक्ति विशेष आउन चाहनुहुन्छ भने उहाँहरूले आफ्नो प्रयासमा आफ्नो कोसिसमा उहाँहरू आउन सक्नुहुनेछ हाम्रो 11 तारिकदेखि यहाँ चाहिँ हामी यहाँबाट हिँड्दैछौँ नमस्ते है म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका एक अभियन्ता बिन्दिया डुक्पा हजुरहरूसँग गोरुबथानको यस वरिपरि चियाबारीमा बसोबास गर्ने हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनी साथै गोरुबथानका बुद्धिजीवी है शिक्षक शिक्षिका विभिन्न कलाकारहरू समक्ष एउटा एपिल लिएर आएको छु है कि हजुरहरूलाई विदितै भएको कुरो हो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले अहिलेसम्म गोर्खाल्यान्डको मुद्दालाई बचाइराख्नुको लागि अनि यो मुद्दालाई कसरी हुन्छ अघि बढाउनुको लागि हामीले दिनरात प्रयत्न गरिरहेको छौँ र साली नै सकेभर वर्षमा दुईपल्ट बजे रेनी सिजन होस् या यो शीतकालीन सत्र होस् यो दुईवटा सत्रमा नै हामीले डेलिगेसन दिल्लीमा गएर हाम्रो यो गोर्खाल्यान्डको आवाजलाई जहिले तहिले बुलन्द पार्ने हाम्रो हमेसा प्रयास भइरहेको छ कोसिस गरिरहेको छौँ र सालैपछि हामी गएर आउँदैछौँ यसपल्ट हामीले रेनी सिजनलाई मिस गरे तापनि हामी के अरे यो शीतकालीन सत्रमा फेरि हामीले जाने जमर्को कसिसकेका छौँ र यसमा म के भन्न चाहन्छु भने म धेरै कुरा राख्न चाहदिनँ कि म विशेष गरेर हाम्रा नारी दिदीबहिनीहरूलाई है श्रमजीवी हाम्रा दिदीबहिनीहरूलाई म एपिल गर्न चाहन्छु कि नारी शक्ति चाहिँ एउटा यस्तो शक्ति हो इतिहास साक्षी छ कुनै पनि क्रान्ति होस् कुनै पनि आन्दोलन होस् त्यो नारीको सहभागिता बिना त्यो सफल भएको छैन र त्यसैले गर्दाखेरि अब विगतको गोर्खाल्यान्डको जुन चाहिँ आन्दोलनहरू थियो त्यो आन्दोलनहरूमा पनि हाम्रा नारी दिदीबहिनीहरूको एउटा सक्रिय भूमिका थियो र यसैले गर्दाखेरि आउने दिनहरूमा पनि हामीलाई नारी दिदीबहिनीहरूको नै एउटा सक्रिय योगदानको आवश्यकता हामीले महसुस गरेका छौँ र हिजो अस्ति मात्रै तपाईँले देख्नुभयो लङ भ्यूमा हाम्रा त्यो चिया श्रमिक जुन चाहिँ आन्दोलन भयो है पर्जापट्टा बोनस र यो के अरे न्यूनतम रोजीको लागि त्यो मागहरू लिएर जुन हाम्रा लङ भ्यूका दिदीबहिनीहरूले साहस देखाए जुन उनीहरूले लगातार रूपमा है अनसन बसेर उनीहरूले सफलता पनि हासिल गरे र त्यसले पनि एउटा हामीलाई शिक्षा दिएको छ एउटा पाठ दिएको छ त्यसले एउटा प्रेरणा दिएको छ कि हामीले कुनै पनि कामलाई हातमा एउटा आत्मविश्वासको साथमा र अठोट गरेर ल्याउँ भने त्यो काम चाहिँ सफल भएर जाँदो रहेछ भन्ने एउटा उदाहरण लङ भ्यूले हामीलाई दिएको छ र त्यसरी नै अब जसरी हाम्रो श्रमजीवी महिलाहरूको दिदीबहिनीहरूको अथवा हाम्रा दाजुभाइहरूको जुन चाहिँ समस्या छ यो तिनवटा कुराहरू यसलाई पनि आत्मसात हामीले नजरअन्दाज नगरी यसलाई पनि आत्मसात गरेर तर हाम्रो सबैभन्दा जुन चाहिँ मुख्य कुरो छ है हाम्रो चिनारीको कुरा आइडेन्टिटीको हाम्रो क्राइसिसको कुरा यसलाई पनि हामीले त्यो मागहरू सँगसँगै यो मागलाई पनि हामीले अगाडि बढाएर लानुपर्छ भन्ने विचार यो सोच हाम्रो छ र जसरी उनीहरूले आफ्नो लडाइँ लड्दैछन् आफ्नो हक र अधिकारको लागि र त्यसरी नै यो एउटा जातीय सम्पूर्ण गोर्खा जातिको जुन चाहिँ यो मुद्दा छ यो मुद्दाको लागि पनि उहाँले यो मुद्दालाई पनि आत्मसात गरेर यसलाई साथ दिनुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो र यही म दिदी बहिनीहरूलाई एपिल गर्दै यो दिल्लीको जुन चाहिँ हाम्रो धरना छ यो धरनामा अधिकभन्दा अधिक विभिन्न सङ्घ सङ्गठन है बाट चाहिँ हाम्रा दिदी बहिनीहरू स्वेच्छाले होइन हाम्रो आह्वान छ कि तपाईँहरू पनि आउनुहोस् है हाम्रो दिल्लीमा गएर हामीले गोर्खाल्यान्डको यो मुद्दालाई सम्पूर्ण गोर्खा जातिको यो मुद्दालाई चाहिँ हामीले बुलन्द आवाज यसलाई रूपमा चाहिँ हामीले यसलाई गुन्जाउन सकौँ र आज सबैलाई मन की बात सुनो भन्ने है हाम्रो देशको प्रधानमन्त्री हाम्रो गोर्खाको तर समस्याको लागि चाहिँ उहाँ बहिरो भएर बस्नुभएको छ र उहाँ बहिरो प्रधानमन्त्रीको कानमा चाहिँ यो हाम्रो आवाजलाई चाहिँ हामीले गुन्जाइदिउँ र उहाँको कानसम्म हामीले यो पुर्याइदिउँ कि उहाँले त हामीलाई त प्रमिस पनि गर्नुभएको हो है आश्वासन पनि दिनुभएको हो तर आज एकका एक
कसरी चाहिँ उहाँहरूको चुनाव घोषणा पत्र भनौँ होइन त्यहाँबाट चाहिँ आज यो हाम्रो मुद्दा चाहिँ आज दिन दैनदिन यसलाई कसरी ओझल पारेर लाँदैछन् है र उहाँलाई यो स्मरण गरौँ भन्ने म आह्वान गर्दै हजुरहरूलाई बिन्ती गर्दछु। आज हामी गोरुबथान क्षेत्रमा छौँ। हेलो वेब 24 र नमस्ते गोरुबथानको सम्पूर्ण दर्शकहरूलाई गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट हामी क्रान्तिकारी अभिवादन टक्राउँछौँ। वर्तमानमा हाम्रो दिल्लीको कार्यक्रम जुन 11 दिन सुरु भइरहेको छ यसको विषयमा हाम्रा कार्यक्रमको जुन चाहिँ मुख्य संयोजक हाम्रा अभियन्ता विक्रम छेत्री अनि हाम्रा वरिष्ठ अभियन्ता बिन्द्या डुक्पा दिदीले भनिसक्नुभयो। यो मुद्दा हामीले यसरी हेरेको छौँ कि गोर्खाल्यान्डको मुद्दा राजनीतिक मुद्दा होइन, यो जातीय मुद्दा हो। तर राजनीतिक पार्टीहरूले यो मुद्दा राजनीतिक मुद्दाको रूपमा हेरेकोले गर्दाखेरि उहाँहरूले सालमा अथवा दुई पटक चाहिँ उहाँहरूले यो मुद्दाको उठान गर्नुहुन्छ, एउटा चुनावमा अर्को शहीद दिवसमा। त्यसै कारणले गर्दाखेरि हामी अराजनीतिक समूह भएको कारणले गर्दाखेरि यो मुद्दालाई हामी निरन्तर हाम्रो प्रयासमा हामी जनताको सहभागितामा जनताको सुझावमा हामी उठाउने कामहरू गरिरहेको छौँ। अब यो मुद्दालाई लिएर दिल्ली किन जाने एउटा प्रश्न यसरी आउँछ, आफ्नो ठाउँमा त केही गरेको छैन भन्ने प्रश्न पनि छ। हामीले नयाँ नयाँ विचारहरू हामीले सृजना गरेर जाँदैछौँ किनभने हाम्रो सङ्घर्षमा परम्परालाई हामीले त्यागेको छौँ, प्रायोजितलाई त हामीले पूर्ण रूपमा त्यागिसकेको छौँ। प्रायोजित कुरो हुनु हुँदैन भन्ने कुरो हो हामीले जुन आजभन्दा 2-2.5 वर्ष अगाडि भनेको थियौँ, त्यो कुरो वर्तमानमा त्यस्ताका नेताहरूले नै पुष्टि गर्नुहुँदैछ। हिजो मात्र हिमाल नेटवर्कको एउटा कार्यक्रममा त्यहाँ 2 लिडर्सले बसमा बस्नुहुने प्यानलिस्ट 2 प्यानलिस्टले विगतको दिनहरूको सङ्घर्ष चाहिँ प्रायोजित थियो भनेर उहाँहरूले पुष्टि गर्नुभयो, जुन कुरो चाहिँ हामीले सुरुदेखि भनिरहेको कुरा हो। यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो सङ्घर्षलाई चाहिँ पूर्ण रूपमा जातीय सङ्घर्षको रूपमा हामीले लिएर गएको छौँ अनि हामीले सकेभर यो चाहिँ जनताको सहभागितामै यो सङ्घर्ष हुनुपर्छ, मेरो गोर्खाल्यान्ड मेरो दायित्व, यो हामीले स्लोगान दिएको छौँ, मेरो गोर्खाल्यान्ड मेरो दायित्व। जसरी श्रमजीवी सङ्घर्ष हिजो लङभ्यूमा सफल भयो, मेरो अधिकार मेरो दायित्व उहाँहरूको लागि कुनै एमपी पुग्नु परेन, कुनै एमएलए पुगेन, कुनै ठुलो ठुलो नेताहरू पुगेन, साधारण उनीहरूको खटिकाने मेहनतीहरू जसले चाहिँ उसको अधिकार मेरो दायित्वको रूपमा सङ्घर्ष गरे, दसैँको दिन पनि टिका लगाएर त्यहाँ अनसनमा बसे, भाइटिकाको दिन पनि त्यहाँ टिका लगाएर अनसनमा बसे, भन्नुको मतलब चाहिँ मेरो अधिकार मेरो सङ्घर्ष मेरो दायित्व। त्यस्तै कारणले गर्दाखेरि गोर्खाल्यान्डको सङ्घर्ष चाहिँ कुनै एउटा नेताको हुनु भएन, कुनै एउटा राजनीतिक पार्टीको हुनु भएन। जबसम्म मेरो गोर्खाल्यान्ड मेरो दायित्वको रूपमा हामीले पालन गर्दैनौँ तबसम्म गोर्खाल्यान्ड सम्भव छैन भनेर हामीले यो एउटा दूरदर्शित कुराहरू अथवा भिजनरी कुरा हामीले भनिसकेको छौँ। जहाँसम्म हाम्रा भाइको प्रश्न आयो है, यो प्रश्न एकदमै गम्भीर प्रश्न हो यो, किनभने हामीले गोर्खाल्यान्ड मागेको कसरी मागेको छौँ भन्दाखेरि हामीले भनेको छौँ सुरुदेखि नै दार्जिलिङ पहाड तराई अनि डुवर्स भनेको छौँ, अनि यो क्षेत्रको झन्डी कहाँसम्म गाडेको छौँ भन्दाखेरि सुनकोससम्म गाडेको छौँ। त गोर्खाल्यान्डको सङ्घर्षमा विगत र वर्तमानमा डुवर्सको सहभागिता र सहयोगलाई हामीले तुलनात्मक दृष्टिकोणले हेर्नु हो भने डुवर्सले जति सङ्घर्ष गरेको छ, सिप्सुको काण्ड, हामी अस्ति डुवर्स पुग्यौँ, अकबर लामाको हत्या, त्योभन्दा अगाडि पत्थरझोडातिरको भएको सङ्घर्षहरू, त्योभन्दा अगाडि यो तपाईँको के एउटा झोडा भन्ने 2007 ठुलो सङ्घर्ष भयो, त्यो इतिहासहरू हेरेर जाँदाखेरि अझै पनि त्यो कम्पनहरू हुन्छ भनेर डुवर्सको मान्छेले भन्छ। त्यसैले गर्दाखेरि हाम्रो यो सङ्घर्षमा डुवर्सको सहभागितालाई हामीले निर्देशित रूपमा लिएको छैनौँ, भन्नुको मतलब यो सङ्घर्ष उहाँहरूको स्वेच्छा सहभागिताको हामीले अपेक्षा गरेका छौँ, किनभने दुईवटा सङ्घर्षमा डुवर्स छोडिएको छ।
88 पनि डुवर्स छोड्यो, 2011 पनि डुवर्स छोड्यो। त्यसले गर्दाखेरि डुवर्सलाई चाहिँ उचालेर पछार्ने जब जस्तो प्रकारले काम भयो त्यस्तो प्रकारले हामी काम गर्ने दिशामा छैनौँ, हामीले नीति बनाएको छौँ यसमा। त्यसले गर्दाखेरि त के डुवर्स हामीसँग छैन, डुवर्सको प्रतिनिधि छैन भनेर प्रश्न यदि आउँछ भने हाम्रोमा डुवर्सको प्रतिनिधि जाने पनि छ, अनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूह डुवर्सको प्रतिनिधि हाम्रो नीति निर्धारण समितिमा छ, जो प्रमुख कार्यकर्ताहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि तर डुवर्सलाई छोडेर गोर्खाल्यान्ड सङ्घर्ष सम्भव के अरे सम्भावना छैन, छोडेर हामी डुवर्सलाई सामेल गर्न चाहन्छौँ। तर डुवर्सलाई सामेल गर्दाखेरि डुवर्सलाई आक्रमण गरेको प्रकारले सामेल गर्न चाहँदैनौँ, किनभने त्यहाँ पनि दुईवटा समूह, दुईवटा गोष्ठीहरू, एउटा आदिवासी र राजवंशी जो आफैमा अल्पसङ्ख्यक छ कसै, तर यो दुईटै गोष्ठीलाई, दुईटै जातिलाई केन्द्र र राज्य सरकारले आफ्नो प्रकारले शोषण गरेर बसेको छ, उनीहरूलाई त्यहाँ विभेदको राजनीतिक अप्नाइरहेछ। हामी अस्ति डुवर्स पुग्यौँ, तपाईँलाई थाहा छ है, यो पहिले डुवर्सले एउटा नयाँ इतिहास रचेको छ। त्यो डुवर्सले सुरुदेखि बङ्गालको वामपन्थीहरूलाई भोट दिएर जिताए, धेरै समय कङ्ग्रेसलाई पनि भोट दिएर जिताए, अहिले 2009 बिजेपीलाई भोट दिएर जिताएको डुवर्सले योपालि एउटा क्रान्तिकारी विचारधारा अपनाएर भन्यो हाम्रो स्वाभिमान पनि छ, हामी पनि यहाँ छौँ, हाम्रो पनि यहाँ राजनीतिक अस्तित्व हुनुपर्छ, हामी जिल्ला परिषदसम्म मात्रै पुग्ने होइन, हामी विधानसभामा पुग्ने हाम्रो क्षमता छ भनेर जुन प्रकारले उनीहरूले एउटा हौसला प्रदान गरेर उनीहरूले चुनावमा जाने उनीहरूले एउटा अठोट गर्यो, त्यति बेला हामी दार्जिलिङ बसेर हेरिरहेको थियौँ, एउटा ठुलो राष्ट्रिय दललाई सघाउ पुर्याउन हाम्रै प्रतिनिधि राजु विष्टजी पुग्नुभयो, अर्को ठुलो राज्यको दललाई सघाउ पुर्न हाम्रै क्षेत्रबाट अनित थापाजी पुग्नुभयो, तर त्यहाँ डुवर्स, जुन डुवर्सको सङ्घर्षले दार्जिलिङमा जिल्ला दागो पापा भयो, जुन सङ्घर्षले दार्जिलिङको जिटिए भयो, तर त्यो जिटिए र दागो पापाको क्षेत्रको मान्छेहरू, नेताहरू, गोर्खा नेता भन्नेहरू त्यो डुवर्समा पुगेर, मदारीहाटमा पुगेर गोर्खाको स्वतन्त्र उम्मेदवारलाई कमसेकम ल है हामी पनि छौँ भन्ने सम्म पनि गरेन। हामीले गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चुनावमा हाम्रो प्रतिद्वन्दी गर्दैनौँ अथवा चुनावमा हाम्रो योगदान छैन भनेर हामीले घोषणा गरिसकेको छौँ। तर जब डुवर्सले त्यो स्थिति हामीले देख्दाखेरि हामीले इमर्जेन्सी सल्लाह गऱ्यौँ, हो हामी भोट त क्याम्पेन गर्दैनौँ तर त्यहाँको साथीहरूलाई उत्साह दिनु त जान्छौँ हामी, त्यो त हामी सक्छौँ भने हामी डुवर्स पुग्यौँ। डुवर्स पुगेपछि त्यहाँबाट थाहा लाग्यो डुवर्सको अवस्था के छ अनि डुवर्सले गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई कसरी हेरिरहेको छ, त्यो हेरेर उनीहरूको हेराइ र हामी उनीहरूले हामीलाई हेरेको र हामीले उनीहरूको अवस्था बुझ्दाखेरि अहिलेसम्म लिएको हाम्रो नीति सही रहेछ भन्ने हामीलाई प्रमाण भयो। यसैले गर्दाखेरि हाम्रो यस दिल्लीको कार्यक्रममा हाम्रो डुवर्सबाट एकजना प्रतिनिधि छ, तर उहाँहरूलाई हामीले बाध्यतामूलक डुवर्सको प्रतिनिधि हुनुपर्छ भनेर हामीले भनेको छैनौँ, यानि कि हामीले कसैलाई पनि भनेको छैनौँ बाध्यतावंश, हामीले कसैलाई यो अब निर्देश गर्न चाहँदैनौँ। यसले गर्दाखेरि हाम्रो यो दिल्लीको प्रोग्राममा हामीले दिल्लीलाई नै टार्गेट किन गरेको छौँ, तपाईँलाई मैले दार्जिलिङमा पनि अस्ति मैले प्रेस ग्रिलमा यो कुरो भने, त्यो कुरो भन्दाखेरि पोलिटिकल्ली त्यो कता त्यसको इङ्गितहरू गर्नुसक्छ होला, तर हामीलाई त्यसको कुनै अफसोस छैन, जे गर्दा पनि हुन्छ। हाम्रो यो सङ्घर्षमा हजारौँभन्दा बेसी गोर्खाले शहादत प्राप्त गरेको यो सङ्घर्षले आजसम्म चिन्हारीको खोजी गर्नु, आज टर्चलाइट बालेर हिँड्नु पनि स्थिति छ। त्यसको उपलब्धि के हो भन्दाखेरि चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिल र जिटिए मात्रै हो, तर हाम्रो अस्तित्वको चिन्ह सवाल अहिलेसम्म पुरा भएन। यो कसले दिन्छ हामीलाई थाहा छ नि त, दिल्लीले। त्यसको प्रमाण के हो भन्दाखेरि चाहिँ हामीले जसवन्त सिंहदेखि लिएर आजसम्म चारपल्ट कन्टिन्यू बिजेपीलाई हामीले भोट हालिसकेका छौँ, जसवन्त सिंह, एसएस अहलुवालिया, राजु विष्टजीलाई दुईपल्ट। हामीलाई सुरुदेखि थाहा छ यो दिल्लीले दिन्छ भनेर, हामीले आँखा छिम नाक सबै कुरो छोडेर हामीले बिजेपीलाई भोट हालेर दिल्लीले दिन्छ भनेर हामीलाई थाहा हुँदापछि हामी दिल्ली नजानु अन्त, अन्त हामी आपस्तमा लड्नु यहाँ, यसले गर्दाखेरि हामी दिल्ली जाँदैछौँ। अनि यो दिल्ली पुग्नुपर्छ भन्ने प्रमाण कसरी पायो भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छ होला, सोनम वाङचुकजी उहाँ जस्तो एउटा एमिनेन्ट पर्सेन्ट हजार किलोमिटर हिँडेर दिल्ली नै आइपुग्नु भयो। त्यसले गर्दाखेरि दिने ठाउँ दिल्ली हो, रुने ठाउँ दिल्ली हो, कराउने ठाउँ दिल्ली हो,
माया गर्ने ठाउँ दिल्ली हो, त्यसले गर्दा दिल्ली नै पुग्नुपर्छ भनेर हामीले दिल्लीको कार्यक्रम हामीले बनाएको छौँ। हेर्नुहोस्, अब कुनै पनि सङ्घर्षको पछाडि अथवा सङ्घर्षको आदर भनेको सिद्धान्त होइन, राति सपनामा देखेर भोलिपल्ट उठेको कुरा होइन, कसैले कराउँदाखेरि कसैले चिमर्दाखेरि आइया भनेको जस्तो होइन, यसको डेप्थ हामी जान्नुपर्छ। विशेष गरी कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हेर्नु हो भने क्षेत्र स्वाभिमान र सिमाना भन्ने कुरो भयङ्कर इम्पोर्टेन्ट हुन्छ। आज इजरायल र लेबनानको लडाइँ, आज भारत र पाकिस्तानको लडाइँ, त्यो रुगरुगेर डाँडाको लागि पनि आफ्नो अस्तित्वको लागि लडाइँ करोडौँ अरबौँ रुपियाँ खर्च गर्छ त्यो क्षेत्रको लागि। त्यो किन भन्दाखेरि अस्तित्व आफ्नो चिन्हारीको लागि लडाइँ हो। अनि हामी भारतमा बसेको गोर्खाहरू को धेरै लामो इतिहास छ, इतिहास पल्टायौँ भने हामी कहाँ थियौँ के थियौँ भन्ने त एउटा दुई तिनवटा किताब बनिन्छ। हाम्रो बुद्धिजीवीले त्यो किताब पल्टाइरहेको छ। तर हामीले अब अहिलेको आधारभूत कुराहरू चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, हामी भारतीय गोर्खाको प्रमाण के हो भन्दाखेरि चाहिँ, चाहे आसामदेखिको लिएर देहरादुनसम्म, कच्छदेखि लिएर काश्मीरसम्म, हाम्रो गोर्खाहरू जहाँ जहाँ पनि गोर्खाहरू बसेको छ त्यस्ता ती गोर्खाहरूले स्वाधीनता सङ्ग्राममा भाग लिएको इतिहास साक्षी छ। चाहे त्यो तपाईँको आसाम क्षेत्रमा, चाहे त्यो तपाईँको महात्मा गान्धीजीको साथ लागेर छविलाल उपाध्याय हिँडेको होस्, चाहे त्यो देहरादुन र दार्जिलिङमा सुभाष चन्द्र बोसको साथमा लागेर दुर्गा मल्ल र सावित्री देवी हिँडेको होस्, त्यो साक्षी इतिहास छ। हामीले यो देशको निम्ति स्वाधीनता सङ्ग्राममा भाग लिएको हो। अनि इतिहास साक्षी छ कि कन्स्टिट्युसन एसेम्ब्लीमा डम्बरसिंह गुरुङ र हरिबहादुर गुरुङले प्रतिनिधित्व गरेको, साइन गरेको इतिहास साक्षी छ। भनेपछि आज यो गोर्खालाई हामीलाई चाहिँ नेपालसँग जोडेर किन हामीलाई विदेशी भन्छ? बङ्गलादेशको बङ्गालीहरू यो बङ्गालभित्र आउँदाखेरि उनीहरूलाई विदेशी भन्दैन नि, सराबरी बङ्गलादेशको बङ्गालीहरू यहाँ बसिरहेको छ, उनीहरूलाई विदेशी भन्दैन। म स्वयं बङ्गलादेशको बङ्गाली र म भेलोरमा ट्रिटमेन्ट गर्नु जाँदाखेरि मलाई तिमीलाई तिम्रो नेपालको भनेर भन्यो, तर त्यो बङ्गलादेशको बङ्गालीलाई बङ्गलादेशको भनेर भनेन, जबकि ऊ बङ्गलादेशको थियो म भारतको थिएँ। यो जस्तो पीडा चाहिँ के हुनसक्छ? त्यसले गर्दाखेरि भारतमा जुन भारतको संरचना छ, बिहारको लागि बिहारी, पन्जाबीको लागि पन्जाब, गुजरातको लागि गुजराती, यो जुन प्रकारको बङ्गाल बङ्गालीको लागि बङ्गाल भन्ने कुराहरू छ, यसले हामीलाई जोडेको छ। 1950 ट्रिटीमा हाम्रो देशको गृहमन्त्रीले अस्ति भन्यो, सिएएको जुन चाहिँ नयाँ कानुन आउँदाखेरि भारतीय गोर्खालाई यसको लागि यसको परिधिभित्र पर्दैन, उनीहरू सुरक्षित छ, किनभने 1950 ट्रिटी छ भनेर हामीलाई जुन प्रकारको अवहेलना गर्यो, कलङ्कित बनायो भारतको गृहमन्त्रीले, त्यसको कारणले पनि हामीलाई राज्य चाहिन्छ। किनभने 1950 ट्रिटी अनुसार हामी बसेको होइन नि, यहाँ हामी त सुरुदेखि भारतीय हौँ। 1950 सालको सन्धिबाट आएको गोर्खाहरू सायदै सिएको कानुनसँग उनीहरू सुरक्षित हुन्छ होला, तर हामी त सुरुदेखि बसेको, हामीलाई सिएको कानुनको कुरा आउँदैन नि हामीलाई। त्यसले गर्दाखेरि भारतको गृहमन्त्री जस्तो ओहदामा बस्ने, यिनीले तपाईँको सुभाष सुताङले एउटा किताब लेखेको छ होइन, तपाईँको सिके श्रेष्ठ एउटा नाट्य कार्यक्रममा जाँदाखेरि उसलाई त्यहाँको गेस्टले विदेश नेपालबाट आएको भनेको जस्तो कुराहरू, यो कुराहरूले के गर्छ भन्दाखेरि चाहिँ, यो अनुहार देख्ने बित्तिकै हामीलाई नेपालको भन्नु, अनि हामी देशको होइनौँ। त्यसले गर्दाखेरि चाहिँ यो राज्य प्राप्ति चाहिँ हाम्रो आवश्यकता हो, इच्छा होइन, बाध्यता वंश। अहिलेसम्म राज्य सङ्घर्षको जुन मार्गमा कुनै त्रुटिहरूको कारणले गर्दाखेरि, कसैको त्रुटिको कारणले गर्दाखेरि मान्छेमा वितृष्णा हुनसक्छ, तर आवश्यकता त तत्कारको रूपमा छ नि त। त्यसले गर्दाखेरि हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ, हामीले भनेको छौँ यो आवश्यकताको सङ्घर्ष चाहिँ कुनै विकासले पुरा गर्दैन, त्यो चिन्हारीको आवश्यकताको सङ्घर्ष कुनै विकासले पुरा गर्दैन, विकास हाम्रो अधिकार हो, चिन्हारी हाम्रो आवश्यकता हो। यसले गर्दाखेरि तपाईँले साह्रै राम्रो प्रश्न गर्नुभयो, हाम्रो यो सिद्धान्त गोर्खाल्यान्ड प्राप्ति हो, यो हाम्रो सिद्धान्त, हामी एउटा आइडियोलोजीबाट आएको कारणले गर्दाखेरि देशमा पनि राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णयको अधिकारको कुरो छ,
आफ्नो अधिकार प्राप्तको निम्ति सङ्घर्ष गर्नु पाउनु पर्छ भन्ने सरकारले दिएको संविधानले दिएको अधिकारलाई हामी आज प्रयोगमा ल्याइरहेको छौँ। हो, यसमा कतिवटा कारणवंश, कतिवटा हाम्रै साथीहरूको राजनीतिक चेतनाको अभावको कारणले गर्दाखेरि यसलाई डिरेल गर्ने प्रयासहरू भइरहेको छ, होइन? अब हिजो पनि दार्जिलिङको डिबेटमा सम्भव छ र भन्ने प्रश्न आयो। सम्भव छ र मागेको होइन नि, सम्भव हुने मात्रै माग्ने हो र, सरकारले दिन्छ र भन्छ, सरकारले दिन्छ भनेर मागेको हो र, सरकारले दिनुपर्छ भनेर मागेको हो। त्यसले गर्दाखेरि यो विश्लेषणहरू हामीले गोर्खाल्यान्ड एक्टिभिस्टसम्मले धेरै लामो विश्लेषण गरेपछि हामीले यो सङ्घर्षलाई जुन रूप दिएको छौँ, यो सङ्घर्षलाई गोर्खाले सहयोग होइन सहभागिता गर्नुपर्छ, सहयोग त अरूको निम्ति हुन्छ भन्ने जुन विश्लेषणहरू गरिरहेको छौँ। र तपाईँको प्रश्नमा हामीलाई पनि अब केही पीडाहरू छ है। आज गोर्खाल्यान्ड भन्ने ठाउँमा यदि कसैले आज पदसभा गर्दैछ भने त्यहाँ मान्छे कम्ती हुन्छ, तर त्यसको अलिकति 100 मिटर पल्लोपट्टि त्यहाँ कुनै यदि प्रोग्राम हुँदैछ अथवा सांस्कृतिक प्रोग्राम नाच्दैछ भने त्यहाँ बेसी मान्छे हुन्छ, होइन? अथवा अलिक पल्लोपट्टि कोही झगडा गर्दैछ भने त्यहाँ बेसी सुन्ने हेर्ने मान्छे हुन्छ, तर गोर्खाल्यान्डको कुरो भन्दै गर्दाखेरि सुन्ने मान्छे कम्ती हुन्छ। त्यो हामीले भोगेको कुरा हो नि त, तर त्यो चाहिँ यो सङ्क्रमण पिरियड हो। यो सङ्क्रमण पिरियड हामी पार गरेर जान्छौँ। यो घडी भनेको अहिले तपाईँले साह्रै राम्रो भन्नुभयो, कसैले नउठाएको बेलामा हामीले उठाइरहेको कुरोहरू चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो, यो हाम्रो चेतनाले दिएको हाम्रो दायित्वबोध हाम्रो हामीलाई भएर हामीले यो उठाउँदैछौँ। त त्यसैले गर्दाखेरि हामी गर्वित छौँ, अनि हामीलाई जो जसले पनि आर्थिक रूपमा दिल्ली पठाउने काम गरिरहेको छ, सुविधा दिइरहेको छ, उनीहरूप्रति हामी अभिवादन गर्छौँ। क्या हामीलाई कसरी तपाईँले भरोसा गर्नु? ठुल्ठुलो राजनीतिक दल र राजनीतिक पार्टीहरूले त हुँदैन भनिरहेको बेलामा हामी जस्तो सानो समूहले आज गोर्खाल्यान्डको सङ्घर्ष गर्दाखेरि तपाईँको सहभागिता, आज म त यहाँ आयौँ हामी दुईजना साथीले, दुईजना शुभचिन्तकहरूले 2000 रुपियाँ हामीलाई दियो, हेर्नुहोस्, उहाँले इच्छाले दियो। यसरी हाम्रोमा एकाउन्टमा पैसा पस्नु थाल्यो। अब हामीले त अपिलै गरेकै छैनौँ। मैले अघि भर्खर मलाई म्यासेन्जरमा अम्बियोकमा हुँदा एउटा म्यासेन्जरमा आयो, तपाईँको हिजोको डिबेट हेरेपछि यति साह्रो उत्साहित भयो दिल्ली म पनि जान्छु भनेर उसले म्यासेन्जरमा मलाई म्यासेज गर्यो। अनि मैले ठिक छ जानु भने जानु, आफ्नो खर्चले जानु। यो खालको एउटा माया, क्या यो मायाले हामीलाई हिँडाइरहेको छ आज। यसले गर्दाखेरि हामी गर्वित छौँ है, हामी आत्मविश्वासी छौँ यो ठाउँमा, जुन ठाउँमा हामी आज काम गरिरहेको छौँ। यो एउटा यस्तो हो, जस्तो आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पहिलो रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि हामी सिन्सियर हुनु पऱ्यो। फर्स्ट हामीले जनतालाई सिन्सियर हुनु पर्छ भन्नुभन्दा पहिला हामी सिन्सियर हुनु पऱ्यो। हामीले जनतालाई तिमी कट्टर हुनुपर्छ भन्दा पहिला हामीले हाम्रो काम गरेर देखाउनु पऱ्यो। अब यसमा हामीले गोर्खाल्यान्डको मुभमेन्टहरू चाहिँ कहाँ कहाँ चाहिँ डिरेल भयो विगतलाई हामीले स्टडी गरेर हेर्दाखेरि हामीले दुई लाइन एक लाइन भनिन्छौँ, पराजित र परम्परा हुनु हुँदैन। त्यसको मिनिङ के हो भन्दाखेरि चाहिँ हाम्रो एक्टिभिस्ट समूहको टुप्पी चाहिँ कलकत्ता र दिल्लीमा छैन। हेर्नुहोस् है, एक्टिभिस्ट समूहको टुप्पी कलकत्ता र दिल्लीमा छैन भनेपछि हामीलाई न कलकत्ताले न हामीलाई दिल्लीले प्रायोजित गर्छ, नम्बर वान कुरो। परम्परागत सङ्घर्ष भने के हो भन्दाखेरि चाहिँ ठुल्ठुलो जुलुस हुनुपर्छ, काटमार हुनुपर्छ, ठुलो लामो बन हुनुपर्छ, मान्छेलाई मानेन भने धम्की दिनुपर्छ। यो जुन चाहिँ परम्परा, नेता नै सर्वोपरि हो, उसले लिएको निर्णय नै सर्वोपरि, उसको सुन्नै पर्छ, यो सबै कुरोहरू चाहिँ अब पुरानो भयो। अब मान्छेले स्वेच्छाले यो मुद्दालाई मेरो भन्नुपर्छ भन्ने हिसाबले जानु पऱ्यो नि त, होइन? त्यसको लागि यो मुभमेन्ट डिरेल हुनुको डिरेल हुनु नदिनुको लागि हामीले के प्रयास गरेर जाँदैछौँ भन्दाखेरि, हामीले सरकारको प्रशासनको अनैतिक सुविधाहरू हामी लिनु चाहँदैनौँ। हेर्नुहोस् कुराहरू, अनैतिक सुविधाहरू, अब विगत दिनहरूमा अब प्रायोजना र को कुराहरू यदि तपाईँले हेर्नु हो भने छुटफुटको कुराहरू, आज त त्यो नयाँ जेनेरेसनको मानिसहरूलाई थाहा छैन, होइन? तर पहिलो आन्दोलन जहाँ भयो त्यति बेला काहीँ न काहीँ त्यति बेलाको दिल्लीको सरकारको ब्लेसिङ थियो। सुरुको आन्दोलन, पहिलो आन्दोलन म भन्दैछु, हेर्नुहोस् है, म पार्टीको नाम भन्दिनँ, पहिलो आन्दोलनलाई दिल्लीको ब्लेसिङ्स थियो, दोस्रो आन्दोलनलाई काहीँ न काहीँ एउटा सरकारको ब्लेसिङ थियो। अब त्यो
ब्लिसिङ हुने बित्तिकै सरकारको मेकानिजम मेसनरिजहरूले त्यसलाई काहीँ न काहीँ डिल गरिदिएको थियो। हेर्नुहोस् यो भयङ्कर विश्लेषण गर्ने कुराहरू मैले सतही मात्रै भन्दैछु है। र मैले हामीले के भन्यौँ भन्दाखेरि चाहिँ त्यस्तोहरू जो सुविधाको मार्गहरू छ जुन सरकारले दिएको सुविधाको मार्गहरू छ हामी अप्नाउँदैनौँ। किनभने एकजना बुद्धिजीवीले मलाई भन्यो एक दिन तपाईँ सरकारको फिट मेन होइन भने क्या मलाई पञ्चायत चुनावपछि मलाई भन्नुभयो तपाईँ सरकारको फिट मेन होइन भन्दाखेरि मैले आइएम भेरी ह्याप्पी भने मैले क्या किन म फिट मेन होइन भन्दाखेरि सरकारलाई फिटिङ मान्छे चाहिँ कस्तो भन्दा सरकारले भनेको सुन्ने मान्छे हो नि त। अब हामीले गरेको सङ्घर्षमा हामीले धेरै लामो राजनीति गरेपछि आज यो जुन जुन ठाउँमा छौँ आज हामी ओपन फिल्डमा छौँ नि त सरकार त आफै आउँदैन नि त प्राइम मिनिस्टर आफै आउँछ र आउँदैन नि त होम मिनिस्टर आफै आउँछ आउँदैन नि त उसको जुन चाहिँ के भन्नु अब सोर्सेसहरू जुन छ नि अब त्यो सोर्सेसहरू त दार्जिलिङमा प्रशस्तै छ नि त सरकारी सोर्सेस दार्जिलिङ प्रशस्त छ त अन्त बङ्गालको अधिकारीहरू बङ्गालको सोर्सेसहरू छ डिएमएसपीहरू बङ्गालको सोर्सेसहरू हो उनीहरूको हात डाइरेक्ट हाम्रो नेताहरूसँग सम्बन्धको हातहरू बढ्छ हामी त्यस्तो अनैतिक सम्बन्ध हामी लिँदैनौँ। केन्द्रको हिसाबमा दुनियाँभरको इन्टेलिजेन्स एजेन्सिजहरू काम गर्छ उनीहरूको निर्देशमा काम हुन्छ हामी त्यतापट्टि जाँदैनौँ हामीलाई पनि त त्यो प्रकारको त्यो के भन्नु अब त्यो सङ्केत नआएको होइन नि हामीलाई पनि सङ्केत आएको तर हामी त्यो सङ्केतमा जाँदैनौँ त्यो भिडमा पुग्दैनौँ किनभने हाम्रो भनाइ चाहिँ के भने हामी स्वच्छ रूपमा यो देशको संविधानले दिएको अधिकार देशको पार्लियामेन्टले हामीलाई दिनुपर्छ जसको उनीहरूले हामीलाई सङ्कल्प गरिसकेको छ। यहाँ अरूको मान्छेको थर्ड पर्सनको कुरा आउँदैन यहाँ अब र जब थर्ड पर्सनमा जाने बित्तिकै हामी त्यहाँ गएर हामी त्योभित्र त्यो षड्यन्त्रभित्र पस्छौँ क्या होइन त्यसले गर्दाखेरि हाम्रो यो एउटा के अरे गोर्खाल्यान्डको सङ्घर्ष नितान्त यो के भन्नु अब कन्स्टिट्युसन डेमोक्रेटिक सङ्घर्ष भएको कारणले गर्दाखेरि हामी अहिले धेरै अरूको कुरा सुन्नु चाहँदैनौँ। सिधै भन्नु हो भने यसमा यो कुरोभन्दा अटपटक कुरा लाग्छ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले आफ्नो नीति निर्धारण सही रूपमा पाएको छ भने यही सही हो। म हामीले अरूलाई तपाईँको गलत हो भनेको त होइन तर हाम्रो चाहिँ सही हो भनेर हामी भन्दैछौँ क्या त्यसले गर्दा जहाँसम्मको रोडम्यापको कुरो जुन छ यो रोडम्याप हामीले बाटो डेस्टिनेसन हाम्रो गोर्खाल्यान्ड हो बाटो हामी स्वयं बनाउनुपर्छ। बाटो बनाउनुको निम्ति हो भने धेरैले खोइ रोडम्याप भन्छ है अब अहिले त रोडम्याप खोइ रोडम्याप अर्कोले रोडम्याप पनि मेरो रोडम्याप छ भन्छ हो अब मैले बुझेको हामीले बुझेको चाहिँ नि त्यो रोडम्याप चाहिँ देखाउने म्याप चाहिँ होइन त्यो हेर्नुहोस् है रोडम्यापै देखाइसकेपछि त अपोनेन्टसँग अपोनेन्ट त हामीसँग मजाले खेलिहाल्छ त अन्त डेमोक्रेटिक हाम्रो प्रोसेसमा छौँ हामी बाटो बनाउँदै जान्छौँ हिँड्दै जान्छौँ बाटो बनाउँदै जान्छौँ हिँड्दै जान्छौँ त्यो बाटो बनाउनुमा हाम्रो होइन जनताको सहभागिता हुन्छ। यो हाम्रो नयाँ नयाँ भिजन हो नयाँ नयाँ हाम्रो क्रान्तिकारी विचारधारा हो त्यसले गर्दाखेरि हाम्रोमा त्यो ठुलो टटका र बुद्धिजीवीहरू पनि छैन हामी हिँडिरहेको छौँ हिँडिरहेको छौँ चाहिने कुरो अनुशासन पारदर्शी इमान्दारीता यो तिनवटा कुरो हाम्रोमा छ यसैले गर्दाखेरि हामी आफ्नोमा आत्मविश्वासी छौँ। अब गोर्खाल्यान्डमा तपाईँहरूको इच्छा अनुसारको मिटिङ पार्टी साथै कुनै पनि कार्यक्रम गर्नुको निम्ति सधैँ सम्झनुहोस् कञ्चनजुङ्गा मल्टी युटिलिटी हल जहाँ हलभित्र बस्नको निम्ति भिआइपी चेयर टेबल सँगै साउन्ड सिस्टम उपलब्ध छ। मेन रोडको छेउमा हल भएकोले आउने जाने पार्किङ साथै छेउमा खानाहरूको निम्ति होटलहरूको सुविधा पाउन सक्नुहुनेछ। धेरै सस्तो शान्त अनि सुविधाजनक हलको निम्ति चाँडै सम्पर्क गर्नुहोस् कञ्चनजुङ्गा मल्टी युटिलिटी हल नियर धर्मशाला बिसाइड एसबिआई गोरुबथान कन्ट्याक्ट नम्बर 9635005385